हेलो साथीहरु, तपाईहरु युएफसी हेर्नुहुन्छ? हेर्दिनम नभन्नुस् है, किनकि युएफसी मेरो फेभरेट गेम हो, किनकि यो रियल फाइट हो। तपाईहरु हेर्नुहुन्न भने आजदेखि हेर्नुहोस् है, म तपाईहरुलाई युएफसीको सारा नियमहरू आज बताउने छु। सुरुमा लागौँ युएफसी के हो भन्ने विषयमा। युएफसीको पुरा रूप अल्टिमेट फाइटिङ च्याम्पियनसिप हो, जुन एक अमेरिकन मिक्स्ड मार्सल आर्ट्स प्रमोसन कम्पनी हो, जुन अमेरिकाको लस भेगस सिटीमा रहेको छ। युएफसी संसारकै सबैभन्दा ठुलो मिक्स्ड मार्सल आर्ट प्रमोसन कम्पनी हो, जसले संसारकै 72 फाइटरहरूलाई मैदानमा उतार्ने गर्दछ। मेरो भित्री इच्छा के रहेको छ भने, नेपालको कुनै फाइटरले युएफसीको बेल्ट कुनै दिन जितेर ल्याए हुन्थ्यो भन्ने लाग्छ, किनकि मार्सल आर्टको इतिहास बुद्ध धर्मसँग जोडिएको छ। मार्सल आर्ट मङ्गोल आर्ट नै हो। भगवान् बुद्धको देहान्त पश्चात षड्यन्त्रपूर्ण तवरले बुद्ध धर्ममा व्यापक परिमार्जन गर्दै अहिंसा परमो धर्मको नीति घुसाइयो। त्यसपछि बुद्ध धर्मावलम्बीहरूले हिंसा वा आक्रमण गर्न नहुने पाठहरू पढाउन थालियो, ताकि बुद्ध विरोधीहरूलाई बुद्ध धर्म र बौद्ध भिक्षुहरूमाथि आक्रमण गर्न सजिलो होस्, जसको शिकार कयौँ बौद्ध भिक्षुहरू बन्न पुगेको इतिहास छ। त्यसपछि बौद्ध भिक्षुहरू, जसले अरूमाथि हिंसा वा आक्रमण गर्न नमिले तापनि अरूको आक्रमणबाट कसरी बच्न सकिन्छ वा अरूको आक्रमणलाई कसरी छेक्न वा रोक्न सकिन्छ भन्ने कलाको ज्ञान वा सिप सिकाउन थालियो, जुन आज आएर विश्व प्रसिद्ध मार्सल आर्ट्सको रूपमा परिचित छ। युएफसीको 12 डिभिजनहरू रहेका छन्, जसमा 4 महिलाको र 8 पुरुषको रहेका छन्। युएफसीले 2020सम्ममा 500 इभेन्ट्सहरू आयोजना गरिसकेको छ। डाना व्हाइट 2001 निरन्तर रूपमा युएफसीको प्रेसिडेन्ट रहेको छ। युएफसीले पहिलो इभेन्ट सन् 1993 म्याक निकोलस एरेनामा आयोजना गरेको थियो। सुरुमा यसको उद्देश्य विभिन्न मार्सल आर्ट्सहरू जस्तै बक्सिङ, किक बक्सिङ, ब्राजिलियन जियोजित्सु, स्याम्बो, रेस्लिङ, मुएथाई, कराटे, तेक्वान्दो र जुडो मध्ये कुन ज्यादा प्रभावकारी छ भनेर बुझ्नको लागि लडाउने गरिन्थ्यो। जुन बेला समान तौल हुनुपर्ने नियमहरू पनि थिएनन्, आजभोलि फाइटरहरू युएफसीमा एउटा क्षेत्रको अभ्यास गरेर मात्रै युएफसीमा पुग्दैन र आउँदैनन् पनि। आज युएफसीमा धेरै नियमहरू बनिसकेको छ। युएफसीमा आउने फाइटरहरूले धेरैवटा मार्सल आर्ट्सको अभ्यास गरेरै वा धेरैवटा मार्सल आर्ट्सबाट सहभागिता जनाउने भएकोले यसलाई एमएमए मिक्स्ड मार्सल आर्ट्स भन्ने गरिन्छ। महिलाहरूको 4 डिभिजनहरूमा के कस्तो छ त एकचोटि निहालौँ। एउटा छ स्ट्रोवेट डिभिजन, जुन चाहिँ 115 रहेको छ। 115 भनेको 52.2 केजी हो। अर्को रहेको छ फ्लाइवेट डिभिजन, जुन चाहिँ 125 हो। 125 भनेको 57 केजी हो। अर्को रहेको छ बान्तम वेट डिभिजन, जसको तौलसम्म रहेको छ 135 जुन चाहिँ रहेको छ 61.2 केजी। र अर्को रहेको छ फिदर वेट डिभिजन, जुन चाहिँ 145 रहेको छ, जुन चाहिँ 65.8 केजी हुन्छ। अब हेरौँ पुरुषहरूको 8 डिभिजनहरू कस्तो रहेको छ त। एउटा रहेको छ फ्लाइवेट डिभिजन, जुन चाहिँ 125 अर्थात् 57 केजीको हुन्छ। र अर्को रहेको छ बान्तम वेट डिभिजन, जुन चाहिँ 135 अर्थात् 61.2 केजीको हुन्छ। अर्को रहेको छ फिदर वेट डिभिजन, जुन चाहिँ 145 भनेको 65.8 केजीको हुन्छ। र अर्को रहेको छ लाइट वेट डिभिजन, जुन चाहिँ 155 रहेको छ, जुन चाहिँ 70.3 केजी हो, जुन चाहिँ खबिब नुर्मागोमेडोभको पनि यो तौलसम्म हो। र अर्को रहेको छ
वेल्टर वेट डिविजन जो 170 पाउंड्स को 170 पाउंड्स 77.1 केजी हो रो रह मिडल वेट डिविजन जो 185 पाउंड्स को रहे 185 पाउंड्स 84 केजी हो रो रह लाइट हेवी वेट डिविजन जो 205 पाउंड्स को हो 205 पाउंड्स 93 केजी को हो रो अंतिम रहेक सब भाग हेवी वेट डिविजन भाई इसको तौल समूह रहेक 265 पाउंड्स 265 पाउंड्स 120.2 केजी हो। यी त रहेका थिए 12 युएफसी को डिविजन तौल समूह। अब हेरौं युएफसी को खेल को तरीका। सबैभन्दा पहिला युएफसी ले अल्टिमेट फाइटिंग च्याम्पियनशिप प्रमोशन कंपनी ले दुवै खेलाडीलाई जो आपस में भिड्न लागिरहेको छ ती दुवै खेलाडीहरूलाई खेल को मिति तय गरेर बताउँदछ यो ठाउँमा यो मिति में यो समय में तिमीहरू दुईजना बीच को लड़ाई हुने छ भनेर त्यस पछाडी खेलाडीहरू आफ्नो कोच को साथ में आफ्नो टीम को साथ में आफ्नो साथीभाइहरूको साथ में त्यस फाइट को उक्त फाइट को निमित्त तयारी गर्न लागि पर्दछ। त्यस पछाडी खेल को प्रचार प्रसार गर्नको लागि खेल को महत्व संसारभर बुझाउनको लागि पत्रकार सम्मेलन को आयोजना गर्ने गरिन्छ जहाँ दुई खेलाडीहरूले कतिपय अवस्थामा एकअर्काको प्रशंसा गर्दछन् भने कतिपय अवस्थामा एकअर्काले एकअर्काको खिल्ली उडाउने र एकअर्काको बेइज्जती गर्ने कामहरू पनि गरिरहेको पाइन्छ। र त्यसपछि तौल सन्तुलन आफ्नो वेट ब्यालेन्स गर्नुपर्ने हुन्छ किनकि युएफसी तौलको आधारमा लडिने खेल वा फाइट हो। यसमा क्याटेगोरी अनुसार कि त तौल बढाउनु पर्ने हुन्छ कि त तौल घटाउनु पर्ने हुन्छ। कहिलेकाहीँ भने कतिपय व्यक्तिको कतिपय फाइटर्सको चाहिँ नेचुरली नै क्याटेगोरी अनुसारकै तौल हुने भएकोले त्यस्तो अवस्थामा चाहिँ तौल बढाउनु वा घटाउनु आवश्यक पर्दैन। फाइट प्रायः स्याटरडे नाइट हुने गर्दछ शनिबार राति हुने गर्दछ। तौलको नापजोक चाहिँ शुक्रबार बिहानै गर्ने गरिन्छ। नेपालमा भने यो फाइट सोनी 10-2 च्यानलबाट आइतबार बिहान लाइभ हेर्न सकिन्छ। त्यस पछाडी फेसअप गरिन्छ जहाँ दुवै फाइटर्सलाई आमने सामने गर्ने गरिन्छ। एक अर्कालाई घुर्ने गर्दछन् एकले अर्कोलाई घुरेरै डोमिनेट गर्न खोजिन्छ भने एकभन्दा अर्को कन्फिडेन्ट देखिने कोसिस पनि गरिन्छ। यसमा हात हालहाल गर्न वा पञ्च मार्न भने पाइँदैन। त्यस पछाडि फाइट सुरु हुनुभन्दा केही समय अघि दुवै खेलाडी साथीहरूसँग वर्कआउट गर्दछन्। केज अर्थात् ओक्टागनभित्र प्रवेश गर्ने बेलामा कोही नाच्दै आउँदछन् त कोही गाउँदै उफ्रिँदै आउँदछन्। यसमा कुनै पनि किसिमको प्रतिबन्ध लगाइएको छैन तर समयमा भने केजभित्र आइसक्नुपर्ने हुन्छ। फाइटर्स केजभित्र प्रवेश गर्नुअघि बाहिरपट्टि कटम्यान उभिएको हुन्छ जसले फाइटर्सको अनुहारमा पेट्रोलियम जेल लगाइदिने गर्दछ जसलाई भ्यासलिन पनि भन्ने गरिन्छ जबकि चोट लागेको ठाउँमा खराबी नहोस् वा च्यातिएर नजाओस्। त्यसपछि फाइटर्सको गर्दन पाखुरा पिठ्यु र खुट्टामा चेक जाँच गरिन्छ ताकि चिप्लो वस्तु दलेको नहोस् ताकि अपोनेन्टलाई सबमिसन गर्न गाह्रो परोस्। त्यस पछाडि ग्लोभ्स अथवा पन्जा चेक जाँच गरिन्छ। पन्जाको पनि निश्चित तौल रहेको हुन्छ निश्चित तौलको पन्जा नै लगाउनु पर्ने हुन्छ। त्यसभित्र गरौँ धातु तिखो वस्तु राखिएको छ कि भनेर चेक गरिन्छ ताकि अपोनेन्टलाई सजिलैसँगले नकआउट गर्न सक्ने हिसाबले कसैले त्यस्तो खालको वस्तु राखेको हुनसक्छ। त्यसपछि नङको चेक जाँच गरिन्छ। युएफसीमा आँखा घोचिने सम्भावना प्रबल रहने भएकोले आँखा वा शरीरको अन्य भागमा कुपारिने सम्भावना रहन नदिनको निमित्त युएफसीमा नङ काट्नु अनिवार्य हुन्छ। त्यसपछि माउथ पिस दाँतको रक्षाको निमित्त टित गार्ड र ग्रोइन गार्ड अन्डकोषको रक्षाको लागि अनिवार्य छ। फिमेल फाइटरको निमित्त ग्रोइन गार्ड आवश्यक छैन।
नन च्याम्पियनसिप फाइट 3 राउन्डको हुने गर्दछ। प्रत्येक राउन्ड 5-5 मिनटको हुने गर्दछ भने च्याम्पियनसिप फाइट 5 राउन्डको हुने गर्दछ र प्रत्येक राउन्ड 5-5 मिनटको हुने गर्दछ। नन च्याम्पियनसिप फाइट टोटल 15 मिनटको हुने गर्दछ भने च्याम्पियनसिप फाइट 25 मिनटको हुने गर्दछ। प्रत्येक 5 मिनटको समय पश्चात 1 मिनटको रिकभरी टाइम प्राप्त गर्नेछ खेलाडीहरूले। अब हेरौँ खेलको नियमहरू। खेलको नियमहरूमा के रहेका छन् त एकचोटि निहालौँ। 1 नम्बरमा कुनै पनि किसिमको गरगहना खेलको समयमा लगाउन पाइँदैन। जानाजान अन्डकोशमा प्रहार गर्न पाइँदैन। टाउको पछाडिपट्टिको भाग अत्यन्तै संवेदनशील हुने भएकोले त्यहाँ हिर्काउन पाइँदैन। जानाजान टाउको जुदाउन पाइँदैन वा टाउकोले हिर्काउन पाइँदैन। आँखामा घोस्नु पनि पाइँदैन। टोक्नु पनि पाइँदैन। कपाल जगट्नु पनि पाइँदैन। मुख च्यात्नु पनि पाइँदैन। थुक्नु पनि पाइँदैन। चोट परेको ठाउँमा औँला हाल्न वा च्यात्न पाइँदैन। घोक्रोमा प्रहार गर्न पनि पाइँदैन। औँला दोबार्न वा भाँच्न पनि पाइँदैन। टेकडाउनबाट बस्न, केज वा जालीलाई समात्न पाइँदैन। अपोनेन्टलाई केज वा अक्टागन बाहिर फ्याँक्न पाइँदैन। कुइनालाई 90 डिग्रीको एङ्गल बनाएर प्रहार गर्न पाइँदैन। जुन काम जोन्सले गरेका कारण जजेसले उनलाई डिस्क्वालिफाइड घोषित गरिदिएका थिए र जोन जोन्सले जीवनमा त्यही खेल मात्र आजसम्म हारेको छ। रेफ्रीलाई हात हाल्न पाइँदैन। किडनीमा जानी जानी प्रहार गर्न पाइँदैन। मासु वा लाम्टा तान्न वा बटार्न पाइँदैन। गर्दन छेउको हड्डीलाई समात्न पाइँदैन। पन्जा समात्न पाइँदैन। समय सकिएपछि आक्रमण वा प्रहार गर्न पाइँदैन। जानी जानी माउथपिस अथवा तितगाड निकाल्न पाइँदैन। इन्जुरीको बहाना जस्तै अन्डकोशमा लागेको आँखा घुचिएको बहाना बनाउन पाइँदैन। अब लागौँ युएफसीको रिजल्ट अर्थात् हार जितको नतिजाहरू कसरी घोषित गर्ने गरिन्छ त। केज वा ओक्टागनको बाहिरपट्टि फाइटको निरीक्षण गर्न थप 3 जजहरू बसेका हुन्छन्। उनीहरूले फाइटरहरूको ग्राभलिङ, स्ट्राइकिङ, केज कन्ट्रोल र एग्रेगेसनको आधारमा परिणामहरू सुनाउँदछन्। फाइट नकआउट, सबमिसन वा डिसिजन मार्फत जित्ने गरिन्छ। फिजिकल ट्याप आउट। फिजिकल ट्याप आउट के हो त? घाँटीमा, हातमा, खुट्टामा, ढाडमा, जहाँ कहीँ पनि लक गरेको बेला अपोनेन्टले हातले 3 पटक ट्याप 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 गरेर हार स्वीकार गर्दछ भने त्यसलाई फिजिकल ट्याप आउट भनिन्छ। अर्को रहेको छ भर्बल ट्याप आउट। हातमा, खुट्टामा, ढाडमा, जहीँ कहीँ पनि लक गरेको बेला असह्य पीडा भएर चिच्याउने गर्दछ भने त्यसलाई भर्बल ट्याप आउट भन्ने गरिन्छ। निर्णायकहरूले दिने स्कोरको आधारमा पनि खेल अर्थात् फाइट हारजित हुने गर्दछ। कहिलेकाहीँ खेल ड्र पनि हुनसक्छ। अर्को रहेको छ डिस्क्वालिफिकेसन। डिस्क्वालिफिकेसन भनेको के हो त? नियम विपरीत प्रहार गरेको खण्डमा अर्थात् जानी जानी नियम विपरीत प्रहार गरेको खण्डमा जजेसहरूले डिस्क्वालिफाइड घोषित गर्दछ र त्यो खेल प्रहार गर्नेले हार्दछ। अर्को रहेको छ युनानिमस डिसिजन। युनानिमस डिसिजन भनेको के हो त? यदि केजको बाहिर रहेको 3 जना निर्णायकहरूले एउटै फाइटरलाई विजयी घोषणा गर्दछ भने त्यसलाई युनानिमस डिसिजन भन्ने गरिन्छ। अर्को रहेको छ स्प्लिट डिसिजन। यदि केजको बाहिरपट्टि रहेको 3 जना जजहरूमध्ये 2 जनाले एउटा फाइटरलाई र अर्कोले अर्को फाइटरलाई विजय घोषणा गर्दछ भने त्यसलाई स्प्लिट डिसिजन भन्ने गरिन्छ। अर्को रहेको छ मेजोरिटी डिसिजन। यदि 2 जना जजहरूले एउटा खेलाडीलाई विजय घोषित गर्दछ र अर्को जजले खेलाडीहरूलाई ड्र घोषित गर्दछ भने त्यसलाई मेजोरिटी डिसिजन भन्ने गरिन्छ। अब अर्को नियममा जाउँ। के ओ भन्ने गरिन्छ। के ओ स्टपेज भनेको चाहिँ नकआउट स्टपेज हो। यदि एउटा खेलाडीको पन्चको प्रहारले अर्को खेलाडी बेहोस वा अचेत बन्न पुग्दछ र रेफ्रीले खेल रोक्दछ भने त्यसलाई
के हो अर्थात् नकआउट स्टपेज भन्ने गरिन्छ। अर्को रहेको छ टिकेओ, टेक्निकल नकआउट। यदि एउटा खेलाडीले आफ्नो अपोनेन्टलाई निरन्तर पन्च गरिरहेको अवस्थामा अब कमब्याक गर्न सक्दैन भनेर रेफ्रीले फाइट रोक्दछ भने त्यसलाई टिकेओ अर्थात् टेक्निकल नकआउट भन्ने गरिन्छ। अर्को रहेको छ टिकेओ डक्टर स्टपेज। कुनै राउन्डको पुरै समय अवधि खेलिसकेर रिकभरीको समयमा आफ्नो फाइटरलाई चेक जाँच गर्ने क्रममा आफ्नो डक्टरले ठुलो चोटको कारण आफ्नो खेलाडी खेल्न नसक्ने घोषणा गर्दछ भने त्यसलाई टिकेओ डक्टर स्टपेज भन्ने गरिन्छ। अर्को रहेको छ कर्नर्स स्टपेज। फाइटर्सहरू लडिरहेको बेला बाहिरपट्टि रहेका आफ्ना टिमका साथीहरूले अब मेरो टिमको फाइटरले भिड्न सक्दैन भनेर सूचित गर्दछ भने त्यसलाई कर्नर्स स्टपेज भन्ने गरिन्छ। अर्को रहेको छ डिस्क्वालिफिकेसन। यदि फाइटको नियम विपरीत कसैले जानाजान प्रहार गर्दछ भने रेफ्रीले अर्थात् जजेसले खेलाडीलाई डिस्क्वालिफाइड घोषित गर्दछ र प्रहार गर्ने खेलाडी पराजित घोषित गरिनेछ। जुन कुरा हामी पिटर यान भर्सेस स्टर्लिङको फाइटमा हामी हेर्न सक्दछौँ। अर्को रहेको छ नो कन्टेस्ट। अन्जानमा कुनै फाइटरले नियम विपरीत प्रहार गर्न पुग्दछ र घाइते खेलाडी पुनः फाइटमा फर्कन सक्दैन भने त्यसलाई नो कन्टेस्टको रेकर्डमा कायम गरिन्छ। त्यो खेल दुवै खेलाडीको निमित्त न हार हुन्छ न जित हुन्छ। अब लागौँ के कति कमाउँछन् त युएफसी फाइटर्सहरूले। नयाँ फाइटरहरू जो भर्खर फाइटमा प्रवेश गर्दैछन् पार्टिसिपेट गर्दैछन् उनीहरूले प्रति खेल $10,000-$20,000 प्राप्त गर्दछन् र जितेको खण्डमा उनीहरूले त्यही रकम बराबरको विनिङ बोनस पनि प्राप्त गर्दछन्। एउटा फेमस फाइटरले $200,000 प्राप्त गर्दछ र च्याम्पियन फाइटरले $350,000 लिएर $550,000 प्राप्त गर्दछ र मेगा स्टारले $2,000,000 लिएर $3,000,000 प्राप्त गर्दछ। र नयाँ खेलाडी जसले एउटादेखि लिएर पाँचवटासम्म फाइट खेलिसकेको छ भने उसले स्पोन्सरसिपको तर्फबाट $2,500 प्राप्त गर्दछ। जसले छवटादेखि लिएर 10 फाइट खेलिसकेको छ उसले स्पोन्सरसिपको तर्फबाट $5,000 प्राप्त गर्दछ। र जसले 11 लिएर 15 खेल खेलिसकेको छ उसले $10,000 उसले स्पोन्सरसिपको तर्फबाट प्राप्त गर्दछ। र जसले 16-20 फाइट लडिसकेको छ उसले स्पोन्सरसिपको तर्फबाट $15,000 प्राप्त गर्दछ। र जसले 21 माथि फाइट लडिसकेको छ उसले $20,000 प्रति खेल स्पोन्सरसिपको तर्फबाट प्राप्त गर्दछ। र टाइटल च्यालेन्ज जसले भिड्दैछ जसले चाहिँ बेल्टको निम्ति लडिरहेछ उसले चाहिँ स्पोन्सरसिपको तर्फबाट $30,000 प्राप्त गर्दछ। र जो च्याम्पियन छ जो चाहिँ स्टार छ उसले चाहिँ प्रति खेल $40,000 चाहिँ स्पोन्सरसिपको तर्फबाट प्राप्त गर्दछ। युएफसीमा सबैभन्दा नोटोरियस फाइटर रहेको छ कनर म्याकग्रेगर, जसले खबिब भर्सेस कनरको म्याचमा $3,000,000 अर्थात् $30,000,000 चाहिँ उसले प्राप्त गरेको थियो भने जित्ने खबिबले चाहिँ $2,000,000 अर्थात् $20,00,000 चाहिँ उसले प्राप्त गरेको थियो। कनरलाई जितिसकेपछि खबिबले आफ्नो मूल्य बढायो, म अब थोरै पैसामा गेम खेल्दिनँ भनेर भनिसके पछाडि उसले जस्टिन पोइरियरको सँगको गेममा उसले $6,000,000 अर्थात् $60,00,000 चाहिँ उसले प्राप्त गरेको थियो। र खबिब वर्ल्ड स्पोर्ट स्टार 2020 घोषित भएका थिए भने रोन्डा रोजी पहिलो युएफसी महिला च्याम्पियन हो। हस् त साथीहरू, यो भिडियो मैले विशेष गरी युएफसीको फ्यानहरूलाई ध्यानमा राखेर बनाएको हुँ र यो भिडियो तपाईँलाई पक्कै पनि राम्रो लाग्यो होला। फेरि अर्को जानकारीमूलक भिडियोको साथमा हामी पक्कै पनि भेटघाट गर्ने नै छौँ।
हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।